गाइज गुड मर्निंग नमस्कार तपाईहरु सबैजनालाई सुजन ढकाल ब्लगमा एकदम स्वागत छ। आज चाहिँ म यहाँनेरि वाशिंगटन डीसी को सेन्ट्रल मेट्रो स्टेशन आएको छु। यो डीसी को सबैभन्दा ठूलो मेट्रो स्टेशन हो र यहाँ चाहिँ कस्तो छ त यो मेट्रो स्टेशन, आज म तपाईहरुलाई यहाँ डीसी को सबैभन्दा ठूलो मेट्रो स्टेशन सेन्ट्रल डीसी मेट्रो स्टेशन घुमाउँछु। सोह्र मेट्रो स्टेशन चाहिँ ठ्याक्क अन्डरग्राउन्डमा छ है त, हेर्नु त म तपाईँलाई सर देखाउँछु। यतापट्टि अब डिसी भइहाल्यो मेन बजार, यता सिटी भइहाल्यो। मेट्रो स्टेसन जान चाहिँ अब यहाँबाट अन्डरग्राउन्ड जानुपर्छ, किनभने मुनिपट्टि छ। अब यो एलिभेटर चढेर हामी मुनि जानुपर्छ, अनि मात्र त्यहाँनिर मेट्रो स्टेसन पुगिन्छ। हेर्नु है त यतापट्टि सर देखाउँ, अब यो त बाहिर भइहाल्यो। अब मेट्रो स्टेसन चाहिँ तल छ यो अन्डरग्राउन्ड, यहाँ वेलकम टु वासिङटन मेट्रो भनेर भन्यो। यो चाहिँ वासिङटन डिसीको बिगेस्ट मेट्रो स्टेसन है त, ठुलो मेट्रो स्टेसन हो, मेट्रो सेन्टर स्टेसन भनेर भन्छ। सो र म यहाँभित्र यता छिरिसकेको छु। बाई द वे मेरो चाहिँ यो सेकेन्डबाटै हो म जानुपर्ने चाहिँ। हेर्नु है त तल पनि छ है त, हेर्नु है त अन्डरग्राउन्ड अर्को पनि छ है त। तल हामी गयौँ भने अर्को स्टेसन, त्यहाँनिर जुन त्यो लाइन देख्नुहुन्छ यहाँ तल अन्डर पनि गएर म तपाईँहरूलाई सर्दा एकदाली देखाउँछु। हेर्नु है त कस्तो छ त, सबै घुमाउँछु है त आज तपाईँहरूलाई म यहाँको मेट्रो स्टेसन। त्यस्तै यहाँनिर तल यहाँनिर पनि छ, हेर्नु है त यहाँ पनि भयो, यो मुनि अन्डरग्राउन्ड भयो। मेरो चाहिँ जानुपर्ने यहाँबाट ठ्याक्कै ल मेट्रो पनि आइरहेको रहेछ। यहाँ हेर्नु है त मेट्रो आइरहेको छ बाहिर, यो सबै यहाँ मेट्रो पनि आइरहेको छ। मेरो चाहिँ माथिबाट हो, म माथितिर गएर तपाईँहरूलाई देखाउँछु। र हेर्नु है त यो चाहिँ ठ्याक्क यहाँनिर ट्रेन आइसकेको छ। अब यो चाहिँ एकदम छिटो, लगभग कति बेर पनि रोक्दैन, यो लगभग 5 सेकेन्ड 10 सेकेन्ड जति मात्र रोक्छ, त्यस पछाडि यो कुदिहाल्छ। अब यो लागिसकेको छ, अहिले भर्खर आएको, हेर्नु है त। अब यो जाने बेला भइसक्यो, अब हिँडिसक्यो, अब लगभग विदिन अ लाइक हुन्छ नि, विदिन अ 10 सेकेन्डभित्र मान्छे चढायो अरे हिँडिसक्छ क्या, त्यत्रो टाइमै पर्खिँदैन, एकदम क्विक हुनुपर्छ यहाँनिर हुन चाहिँ। त्यस्तै अब म जानुपर्ने चाहिँ यहाँ माथिबाट है त, त्यो भएर मैले तपाईँहरूलाई के भन्छ मुनिको सिन पनि देखाएँ। अब यता म माथितिर पर बाहिर खासै त्यस्तो केही छैन त, यता चाहिँ अघि जुन त्यो मुनि जाने भयो मेन भनेको चाहिँ यतापट्टि छ। अब अरू मेन स्टेसन भनेको चाहिँ यता पर छ, मान्छेहरू चढ्ने उत्रिने बाहिर, यहाँ एलिभेटरहरू पनि छ, एलिभेटरबाट पनि हामी मुनितिर पनि जान सक्छौँ। यहाँ अब यहाँनिर पनि छ, प्लस मान्छेहरू यहाँनिर हेर्नु है, यहाँनिर पर्खिरहेको छ ट्रेनको लागि। यस्तै हुन्छ है त मेट्रो स्टेसन, अरू त्यस्तो केही हुँदैन, लाइक अब त्यही ट्रेन आउने बस्ने होइन त। अब मेट्रो स्टेसन भनेको चाहिँ अरू यस्तै छ यहाँको। सोह्र म जानुपर्ने चाहिँ सेडी ग्रुप हो, मेरो चाहिँ अन्तिम स्टेसन हो ट्रेनको स्टेसन। त्यो भएर पनि म चाहिँ ठ्याक्कै यहाँभन्दा अपोजिट डिरेक्सनमा, उतापट्टि आउँदाखेरि चाहिँ म अघि यताको बाटो आएको थिएँ, र अहिले जाँदाखेरि चाहिँ म यता पारीबाट जानुपर्ने भएको हुनाले म यता आएको छु। अब म मेरो ट्रेन चढ्ने ठाउँमा म जान खोजिरहेको छु। सोराकाज मेरो चाहिँ सेडी ग्रुप हो। अब यहाँनिर हेर्नु त यसरी टाइम लेखिदिएको हुन्छ, मेरो चाहिँ आउने सेडी ग्रुप भनेको 10 मिनट, अब 10 मिनट छ, म यहाँ 10 मिनट ट्रेन पर्खिनु पर्नेछ। अघि म पारीपट्टि थिएँ, ठ्याक्क म चाहिँ अहिले यतापट्टि, बिहान आउँदा चाहिँ म त्यतातिर उत्रेको थिएँ, तर अहिले जाँदा चाहिँ भनेको अपोजिटमा अब आउनुपर्ने हुन्छ। त्यो भएर पनि अब ट्रेन आउँदाखेरि चाहिँ यता हेर्नु है त, उतानिर लाइट पिलिक पिलिक बलिरहेको छ नि, त्यसको मतलब अब त्यहाँ ट्रेन आउँदैछ क्या। ठ्याक्क ट्रेन आउने टाइममा चाहिँ पिलिक पिलिक बल्छ, त्यसको मतलब अब ट्रेन आउँदैछ भनेर थाहा हुन्छ। अब यो चाहिँ यहाँनिर रोक छ स्टेसनमा अगाडिपट्टि, हेर्नु है त्यही यतापट्टि रोक छ यसले। र अर्को कुरा, ट्रेन चढ्न त्यस्तो कता कता महँगो पनि हुँदैन। अहिले म भनेको मेरो लगभग 45 मिनट्सको डिरेक्सन छ होइन, 45 मिनटकोमा अहिले चाहिँ $3.5 मात्र छ अहिले चाहिँ, किनभने म बेलुका अलमोस्ट लाइक 8:30 भइसकेको छ। त्यो पनि डिपेन्ड हुँदो रहेछ, पिक आवर दिउँसोतिर गयो भने, बिजी भएको बेला गयो भने $6 पर्छ, तर अहिले मेरो अब घुर्दाखेरि मेरो 8:30 भइसकेको हुनाले त्यत्रो कता कता महँगो पनि छ। यतापट्टि अर्को ट्रेन पनि आइरहेको छ, किनभने दुईवटा लेन छ यता र उता, म चढेको यता भयो, एउटा आउने एउटा जाने है त, दुईतिर हुन्छ यहाँबाट अर्को ठ्याक्कै उतापट्टि रोको, त्यो त यतापट्टि पनि यतापट्टिको रोकिरहेको छ। र अर्को कुरा कस्तो पनि हुन्छ भन्दाखेरि, ट्रेनमा भनेको चाहिँ पानी भयो, खानेकुराहरू,
कुनै त्यस्तो बाहिरबाट ल्याउन ओर्न पाइदैन है त कुनै त्यस्तो खानेकुराहरू आफूले खाँदै अथवा बोकेर हिँड्न उनीहरूले देख्ने गरी हिँड्न त खान ओर्न ट्रेनमा कुनै पनि पाइँदैन। अब कुनै अब चाउचाउहरू छ ब्यागमा हालेको छ भने त्यो त अब पाइयो त्यो त चेक भएर त्यस्तो निकाल भन्ने त हुँदैन, तर पनि त्यहाँभित्र भनेको चाहिँ पानी खान अथवा त्यस्तो चाउचाउ सचो अरू केही खानेकुरा भनौँ न त्यो केही खानालाई पाइँदैन। बाटो पनि यिनीहरू छ है त गाडी कुद्ने बाटोहरू पनि हेर्ने त गाडी पनि यहीँदेखि यिनीहरू नजिकै छ एकदमै नजिकै गाडी कुद्ने बाटो पनि त्यहीँ नजिकै छ ठ्याक्कै त्यसको यता अपोजिटपट्टि चाहिँ ट्रेनको बाटो लगभग लगभग एकै ठाउँ जस्तो छ है त हेर्नु है त यता पनि गाडी मजाले त्यहाँ कुदी पनि रहेको छ त्यहाँनिर है किनभने यो लास्ट स्टेसन भएको हुनाले यहाँ सरसफाइको कार्यक्रमहरू पनि हुन्छ त्यस पछाडि मात्र ट्रेन उता जान्छ त्यति छिटो लगिहाल्दैन। सोटागा यो चाहिँ लास्ट स्टेसन हो है त यो लास्ट स्टेसन हो त्यो भएर पनि मान्छेहरू सबैजना यहाँनिर उत्रिरहेका छन्। बाइ द वे अहिले रातिको टाइम भइसकेको छ। आई होप तपाईँहरूलाई भिडियो मन पराउला, भिडियो मन पराउनु भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ र अरू रोचक भिडियो हेर्नको लागि तपाईँहरूले मेरो फेसबुक पेजलाई लाइक फलो साथै मेरो युट्युब च्यानल पनि छ सुजन ढकाल ब्लग भनेर त्यहाँ पनि गएर सब्सक्राइब गर्नुहोला र भिडियो पनि हेर्नुहोला।